शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता लिनका लागि राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक हुन्छ भनेर सूचना गरेपछि देशभरका जिल्ला प्रशासन कार्यालयमा रहेको राष्ट्रिय पञ्जीकरण फिल्ड कार्यालयमा अनिवार्य उपस्थित हुनुपर्ने प्रावधानसहित ज्येष्ठ नागरिक, अशक्त भएका व्यक्ति र अपाङ्गता भएका व्यक्तिहरूको भिड देखिएको छ। यो कास्की जिल्ला प्रशासन कार्यालयमा पनि देखिएको समस्या हो। सभामुख महोदय, दुर्गम गाउँदेखि घन्टौँ लगाएर अक्सिजन सिलिन्डर समेत बोक्दै जिल्ला प्रशासन कार्यालय आउनुपर्ने, पालो नपाएर फर्कनुपर्ने बाध्यता छ। यसको समाधानका लागि सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने प्रावधानका लागि तोकिएको श्रावण महिनालाई केही पर सारौँ। राष्ट्रिय परिचय पत्र आवेदन सङ्कलनका लागि वडा स्तरमा नै निश्चित समयमा घुम्ती शिविर सञ्चालन गर्न सकियो भने यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा माननीय गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, विपन्न नागरिक उपचार कार्यक्रममा सबै रोगलाई रु 1 लाख बराबरको रकम प्रदान गर्ने घोषणा भएको छ। उक्त घोषणाले यसअघि मृगौलाका बिरामीले मृगौला प्रत्यारोपण गर्नको लागि पाएको रु 4 लाखको सीमालाई 1 लाखमा झारेको देखिन्छ। यस्तै मृगौला डायलिसिस लगायत अन्य सेवा कटौती हुने हो कि के हो? यसमा सरकारको प्रष्ट धारणा ल्याउनको लागि सभामुख मार्फत अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउँछु। जनताले पाएको सुविधा कटौती गर्ने अधिकार सरकारलाई छैन। पाएको सहुलियत कट्टा गर्न खोजेको हो कि के हो? सम्बन्धित मन्त्रालयले पनि अर्थ मन्त्रालयसँग समन्वय गरी उक्त सुविधालाई निरन्तरता दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। माननीय सदस्य विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, नेपाली युवाहरूको लागि मुख्य श्रम गन्तव्य खाडी मुलुक र मलेसिया भए पनि सुरक्षा र राहतको निकै चिन्ताजनक छ। खाडी मुलुकमा अत्याधिक काम र चर्को गर्मीको कारण हृदयघात र मुटुजन्य रोगबाट मृत्यु भएको सङ्ख्या निकै धेरै छ। वैदेशिक रोजगार बोर्डको 15 वर्षको तथ्याङ्क अनुसार 12,000 को मृत्यु भएका छन्, तर 9,500 परिवारले क्षतिपूर्ति पाएका छैन। श्रमिकहरू काममा भर्ती भएको 24औं घण्टा कम्पनीको निगरानीमा हुन्छन्, तर काम गर्ने समय स्थलको दुर्घटना बाहेक मृत्युमा आश्रित परिवारले राहत पाइरहेका छैनन्। त्यसैले 24 घण्टा नै बिमा लागू गर्नका लागि सरकारको तर्फबाट बलियो कूटनीतिक पहल गर्नका लागि सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस्त। धन्यवाद। माननीय सदस्य विश्वप्रकाश शर्मा। सम्माननीय सभामुख महोदय, बर्खाको समयमा हाम्रो देशमा 3वटा दृश्य देखिने गरेको छ। पहिलो बाढी पहिरो, दोस्रो आपतकालीन बैठकहरू, तेस्रो दलहरूको वक्तव्य अनि संसदमा सांसदहरूको ध्यानाकर्षण। यसपालि दृश्य बदलौँ। ध्यानाकर्षणका लागि बाढी नकुरौँ, बाढीपछि बैठक होइन उद्धारमा जुटौँ। जस्तो कि हामी जान्दछौँ, गाउँमा कसैको घरमा आगो लाग्दा मान्छे बैठक गर्दैनन्, पानी खोज्छन्। जलवायु परिवर्तन, भौतिक विकासका लागि जङ्गलको विनाश र प्राकृतिक स्रोतको अव्यवस्थित उपयोग आदि कारणले नेपाल प्राकृतिक प्रकोपले ग्रसित छ। अत भूगर्भविदहरूले औल्याएका पहिरोको जोखिम बस्तीहरू स्थानान्तरण गर्ने दीर्घकालीन कार्य कार्यान्वयनमा तदारुकता राखौँ। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित ऐन 2075 बमोजिम व्यवस्थित गरौँ। आजको विकासको भोक मेट्न भोलिको पुस्ताले प्रकृतिको तिर्खा बेहोर्नु पर्ने ढङ्गले अन्धाधुन्द विनाश नियन्त्रण गरौँ। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकाय र सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य बिना जयसवाल। सम्माननीय सभामुख महोदय, ग्लोबल इनोभेसन इन्डेक्स GII को डेटा अनुसार नेपाल इकोनोमिक इनोभेसनको मामलामा 132 देशको रेटिङमा 108औं स्थानमा सीमित छ। यसको तात्पर्य के हो भन्दाखेरि हामी इरेलिभेन्ट उपलब्धिलाई काउन्टर गर्दछौँ, जबकि ग्राउन्ड लेभलमा
संसारको लागि हामी हाँसोको पात्र बन्न कुनै पनि कसर छोडेका छैनौँ। सभामुख महोदय, मेरो यो प्रश्न छ, द पेटेन्ट डिजाइन एन्ड ट्रेडमार्क एक्ट 1965 नेपाली डेट 2022, द कपिराइट एक्ट 2002 नेपाली डेट 2059, आज यो गणतन्त्रको उपलब्धि पश्चाताप पनि किन भार बोकेका छौँ? सभामुख महोदय, 2064 मा इन्टेलेक्चुअल प्रपर्टी राइटहरूलाई रिभाइज गर्नुपर्छ भन्दा भन्दै पनि किन रिफर्म भएन? आज खराब पुरानो आइपिआर प्रोटेक्सन एक्टले गर्दा इनोभेटर, इन्भेस्टर तथा देशको लागि बिजनेस ग्रोथ अपर्च्युनिटीहरूलाई सीमित गरेका छौँ। डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा यस्तो कयौँ केसहरू फाइल छन् जसले गर्दा विक आइपिआर पोलिसीले। मान्य सदस्य शान्ति विक। सभामुख महोदय, 080-04-26/129 जाहेरी दरखास्त मिति 2080 माघ 22 गते दर्ता भएको जाहेरी दरखास्त दर्ता अभिलेखमा नै प्रहरी प्रशासनमा नै नभेटिएको जवाफ महान्यायाधिवक्ताको कार्यालयलाई जवाफ दिएको छ। नेपाल प्रहरीले दिएको अभिव्यक्ति पीडित र नेपाली जनताको साँच्चै पत्याउन सक्छ। नेपाली चाहिँ प्रहरीले दिएको यो अभिव्यक्ति जनताले पत्याउन सक्ने कुरा हो। सभामुख महोदय, यो शब्द सुन्दा जीवी राई सुरक्षित हुने आशंकाले कौतूहलता बनाएको छ। नेपाल सरकारले चाहे जीवी राईलाई लिएर आउन सक्ने क्षमता राख्छ। सभामुख महोदय, चितवन क्षेत्र नम्बर 2 गृहमन्त्रीज्यूले निर्वाचन बिना लगानी निर्वाचन जितेर आउनु भएको र त्यही क्षेत्र मेरो पनि हो। त्यही क्षेत्र जिल्लाबाट 50,49,09,308 रुपैयाँ 42 पैसा बिना धितो नियम विपरीत गोर्खा मिडिया जीवी ग्रुप अफ। मान्य सदस्य शिव नेपाली। सम्माननीय सभामुख महोदय, देश बनाउनलाई राजनीति दृढ सङ्कल्प र यात्रा लागेको थियो, तर टुक्रे बजेट बाँडेको देख्दा जात्रा लागेको छ। सम्माननीय सभामुख महोदय, देशभरि बजेट सरकारले पठाएको हो कि दलले पठाएको हो कि राष्ट्र सेवकले पठाएका हुन् कि कसले हो सभामुख महोदय, बुझ्न मन लाग्यो। पर्यटनको राजधानी घोषणा गर्ने पोखरा सहर लगायत समग्र कास्कीलाई बजेट विनियोजन हेर्दा लाग्छ सबै बनिसकेको छ, बजेट पठाउनु पर्दैन। सभामुख महोदय, कास्की क्षेत्र नम्बर 1 र 3 का गाउँहरू कर्णालीका गाउँ जस्तै विकास कुरेर बसेका छन्। पर्यटनको खानी छ, घान्द्रुक, सिक्लेस, ताङतिङ, वार्चोक जस्ता कयौँ गाउँहरू छन्। सभामुख महोदय, पूर्वाधार बन्दैछन् तर सम्पन्न हुन सकेको छैन। धेरै बजेटको पर्खाइमा छन्। गाउँहरू जाने बाटाहरू जनतालाई के जवाफ दिने? मन्त्री र शक्तिशाली नेताको क्षेत्रमा मात्रै बजेट पर्ने भए पछाडि बजेट पाउन मन्त्रालय धाउनु पर्ने हो? सांसदको काम बजेट माग्दै हिँड्ने हो कि नीति नियम ऐन कानुन बनाउने हो? प्रष्ट हुन पाए आदरणीय जनताहरूले बुझ्ने हुन्थ्यो कि? सभामुख महोदय, धन्यवाद। नेपालको जय होस्। माननीय सदस्य शिशिर खनाल। सम्माननीय सभामुख महोदय, पटक पटक रिङ रोड विस्तारको दोस्रो चरणको छिटो होस् भनेर मैले सदनमा बोलिआएको छु। जति पटक बोले पनि मन्त्रालयबाट कुनै जवाफ आएको छैन। काठमाडौँका जनताले दुःख पाइरहेका छन्। रिङ रोडको यो विस्तार नहुँदाखेरि धुलोको कारणले गर्दाखेरि यात्रा गर्ने यात्रु मात्रै होइन, व्यवसायीहरूले पनि हरेक दिन गुनासो गर्नुहुन्छ। मन्त्रालयले कार्यपालिकाले सुन्दै नसुनेपछि काठमाडौँका सांसदहरूले हामीले संयुक्त रूपमा संसदमा एउटा सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ। सम्माननीय सभामुखबाट न्याय हुन्छ भन्ने हाम्रो आशा छ। त्यो सङ्कल्प प्रस्तावमाथि छलफल होस् र राष्ट्रिय रूपमा काठमाडौँको यो महत्त्वपूर्ण सडक लगायत अन्य सङ्कल्प प्रस्तावहरूमाथि छलफल गरेर संसदको यो गरिमा बढाउने काममा सम्माननीय सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, यतिखेर तराईका जिल्लाहरूमा चरम गर्मीका कारण जनजीवन निकै कष्टकर बनेको छ। बालबालिका वृद्ध लगायत सबै परेशान भएका छन्। गर्मीका कारण मानिसहरूको ज्यान गइरहेको छ। तर विद्युत प्राधिकरणले बर्दिया, बाँके लगायतका तराईका जिल्लाहरूमा बत्ती काटिरहने गरेको छ। विद्यालयमा समेत बत्ती काटिँदा गर्मीका कारणले बालबालिका बेहोस हुने, चक्कर लाग्ने गरेका खबरहरू आइरहेका छन्।
पानी नभएका कारण किसानहरूको धान बिउ तरकारी फलफुल लगायतका बिरुवाहरू सुकेर गइरहेका छन्। लोड सेडिङको कारण सिँचाइका मोटरहरू समेत चल्न सकेका छैनन्। किन यो विद्युतको समस्या बल्दिरहेको छ? सम्माननीय सभामुखज्यू मार्फत विद्युत प्राधिकरणको विशेष ध्यान आकर्षण गराउँदै यथाशीघ्र यो समस्या समाधानका लागि आग्रह र अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 3 जहाँ मेलम्चीको पानी पनि सुन्दर जलमा निक्लिन्छ, बागदारको पानी पनि उपत्यकाभरि वितरण हुन्छ, तर क्षेत्र नम्बर 3 मै आज खानेपानीको हाहाकार छ। किनभने मेलम्चीको पानी सिधै सुन्दर जलबाट उपत्यकाभित्र छिर्ने, चाबेलबाट उपत्यकाभित्र छिर्ने हुनाले त्यो क्षेत्र नम्बर 3 मा त्यो मेलम्चीको पानीको चाहिँ कसैले पनि प्रयोग गर्न पाएको छैन र म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धेरैचोटि केलाई चाहिँ मैले प्रस्ताव गरेका छु, मेलम्चीको पानी क्षेत्र नम्बर 3 लाई पनि वितरण गरियोस् भन्ने कुरा म सम्बन्धित निकायलाई आज पनि भन्न चाहन्छु। र यो पानीको धेरै ठुलो हाहाकार चाहिँ मचेको हुनाले चाँडैभन्दा चाँडै त्यो क्षेत्रवासी, काठमाडौँ क्षेत्र नम्बर 3 वासीहरूले चाहिँ मेलम्चीको पानी पनि खान पाउनेछन् भन्ने कुरामा म यो सदन मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। र दोस्रो कुरा, क्षेत्र नम्बर 3 मा सोवासी साथीहरूले 2 वर्ष अगाडि नै घरधनी पूर्जाको निशा पाए तापनि अहिलेसम्म। माननीय सदस्य सन्तोष परियार। सम्माननीय सभामुख महोदय, सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा कृषि दशक मनाउने घोषणा गरेको छ। यो स्वागतयोग्य कुरा हो। नेपालको समृद्धिमा कृषि क्षेत्रको ठुलो महत्त्व हुन्छ र कृषि क्षेत्रलाई निर्यात नगर्नुपर्ने र आयात गर्न नपर्ने मात्रै बनाउन सक्यो भने पनि नेपालको समृद्धिमा कृषि क्षेत्रले धेरै टेवा दिन्छ भन्ने सबैलाई जानकारी छँदै नै छ। सामान्य सभामुख महोदय, सरकार मलको अभाव छैन भन्छ, तर भक्तपुरका कृषकहरू 10 किलोभन्दा बढी मल पाउँदैनन्। भक्तपुर, नयाँ ठिमी मध्यपुर, बोडे लगायतका कृषि क्षेत्रहरूमा असाध्यै उब्जनी हुन्छ सम्मान्य सभामुख महोदय, तर सरकार एकातिर मल अभाव छैन भन्छ, अर्कोतिर मल पाइँदैन। अनि फेरि गएर अर्को बजारमा गएर कालो बजारीबाट जति पैसा जति लिएर पनि मल दिने जति पनि भेटिन्छन्। यसर्थ म सरकारलाई, कृषि मन्त्रालयलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि यो कृषि क्षेत्रलाई उत्पादन बढाउन मलको राम्रो व्यवस्था गरोस्। धन्यवाद। माननीय सदस्य सरस्वती बजिमय। सम्माननीय सभामुख महोदय, बजेटको बारेमा बोल्दैछु। अचम्म लागेको छ, पहाडी जिल्लाहरूमा सङ्घीय सरकारको अनुभूति गर्न नागरिकले नपाइरहेको बेहोरा सभामुख मार्फत भन्न गइरहेछु। मेरो जिल्ला खोटाङको सदरमुकाम दिक्तेल बजार, जुन दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका पनि हो। दिक्तेल बजारको ढलान र ढल निर्माण क्रमागत योजनाको बीच बाटोमा पुगेपछि काम रोकिएकोले अब यो वर्षायाममा हिलो र अप्ठ्यारो ठाउँमा पुगेकोले आवत जावतमा कठिनाइ हुने र बाइकहरू एक्सिडेन्ट हुने सम्भावना त छँदैछ। यस्तो अवस्थामा यस वर्षको क्रमागत योजना कटाइएको छ। सदरमुकामको हालत त यस्तो छ भने सरकारबाट नागरिकले के महसुस गर्ने? सरकारबाट जवाफ पाऊँ। मन्त्रीहरूको जिल्लामा र भेकमा मात्र योजना दिँदै जाने हो भने सरकार छ कि छैन भनेर सोच्ने दिन नआओस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य सरस्वती सुब्बा। सम्मान्य सभामुख महोदय, सरकारले हालै ल्याएको नीति कार्यक्रममा नेपाललाई कृषि दशकको रूपमा अघि बढाउने नारा राम्रो छ, तर स्थानीय स्तरमा दक्ष प्राविधिक जनशक्ति नभई कसरी यो लक्ष्य पुरा हुन्छ? आर्थिक वर्ष 2072-73 देखि तत्कालीन गाविसमा कृषि तथा पशु सेवाको पहुँच बढाउन, एक गाविस एक कृषि पशु सेवा प्राविधिक राख्न, कृषि रणनीति एडिएस कार्यान्वयनका लागि मन्त्रालयले कृषि र पशु सेवा विभागलाई जिम्मा दिई परीक्षा मार्फत प्राविधिक नियुक्ति गरेको सन्दर्भमा सङ्घीयतापछि जुन गाविस पालिकामा समाहित भयो सोही पालिकामा काम गर्ने गरी 76-77 सम्म पूर्ण बजेट मन्त्रालयबाट सशर्त अनुदान पठाएर निरन्तर दियो। 2077-78 देखि 50% र यस वर्ष 40% झारेर बजेट पठाइयो। हिजो गाविस हुँदादेखि काम गरेका कृषि तथा पशु सेवा प्राविधिकलाई थप सुविधा तथा दिनु कता हो कता खाइपाइ आएको सुविधासम्म कटौती भएको छ। त्यसैले सभामुख मार्फत
कृषि तथा पशु सेवा प्राविधिकलाई सेवा सुविधा तुरुन्त मान्य सदस्य सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, तराईका जिल्लाहरूमा अधिकतम गर्मी भएको छ। अधिकांश विद्यालयहरू पठन पाठन गराइराखेका छन्, जसले गर्दा गर्मीका कारण विद्यार्थीहरू बिरामी भइराखेका छन्। प्रशासनले यस विषयमा ध्यान दिइराखेका छैनन्। सम्बन्धित निकायको सभामुख मार्फत ध्यान आकर्षण गराए। सभामुख महोदय, कपिलवस्तु जिल्लामा रहेका नदीहरूका कारण वर्षायाममा नदी कटानका कारण हजारौँ किसानहरूको हानि नोक्सानी प्रत्येक वर्ष भइरहेको छ। यस वर्ष पनि यो कटानका कारण किसानहरू मर्कामा पड्ने चाहिँ सम्भावना देखिएको छ। त्यसको लागि सभामुख मार्फत सरकारको जो है ध्यान आकर्षण गराए। धन्यवाद। मान्य सदस्य सरिता परसाई। सम्माननीय सभामुख महोदय, यसपालि 18 खर्ब 60 अर्बको बजेट आएको छ, तर झापादेखि इटरीसम्म रेलमार्ग बनाउने भनेर जनताको जग्गा सरकारले अधिग्रहण गरेको छ। यसको मुआवजा पनि दिएको छैन र जनताले अब हाम्रो मुआवजा दिने कि हाम्रो जग्गा फिर्ता गर्ने भनेर प्रश्न गरेको छ। त्यस्तै कृषि प्रधान देश भनियो, तर कृषकले दुध उत्पादन गरे त्यो दुध बेचेको पैसा अहिलेसम्म सरकारले भुक्तानी गर्न सकेको छैन। यो पैसा कहिले भुक्तानी हुन्छ, यसपालि हुन्छ कि हुँदैन, कृषकहरूले सोधेको छ। सुखी नेपाली समृद्धि नेपाल होइन, सुखी सरकार दुखी जनता हो कि भन्ने दिन नआओस् भनेर प्रश्न गरेछन्। धन्यवाद। मान्य सदस्य सरिता भुसाल। मुलुककै सबैभन्दा पुरानो र प्रतिष्ठित त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षाको नतिजा प्रकाशन गर्न नसक्दा लाखौँ विद्यार्थीहरू अन्यलमा परेका छन्। त्रिवीले विभिन्न समयमा लिएका 12वटा परीक्षाको नतिजा प्रकाशन गर्न बाँकी छ। विद्यार्थीले नतिजा कुरिरहेको बेला कहिले उत्तर पुस्तिका हराउने र वर्षदिन बित्दा समेत नतिजा प्रकाशन नगर्ने त्रिवीको रोग जस्तै भएको छ, जसले गर्दा पढाइप्रति नै वितृष्णा देखाउँदै लाखौँ विद्यार्थीहरू विदेशिएका छन्। सभामुख महोदय, 2080 असारमा स्नातक तह तेस्रो वर्षको व्यवस्थापन संकायको परीक्षा लिएको थियो। त्यसको नतिजा अझै आएको छैन, तर तिनै विद्यार्थीले 81 ज्येष्ठ 29बाट चौथो वर्षको परीक्षा दिइरहेका छन्। लामो समयसम्म नतिजा नआउँदा विद्यार्थीहरू थप अध्ययन र रोजगारीको अवसरबाट वञ्चित हुन परेको छ। तसर्थ उत्तर पुस्तिका जाँच तथा नतिजा प्रकाशन कार्यलाई विकेन्द्रित गरी क्यालेन्डर अनुसार समयमै नतिजा प्रकाशन गर्न र विद्यार्थीहरू विदेशिने प्रक्रियालाई अन्त्य गर्न सभामुख मार्फत त्रिभुवन विश्वविद्यालयको ध्यान आकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, हामी सांसदहरूको काम भनेको जेठ र असार महिनाभरि मल खादको लागि मात्रै आवाज उठाउनु पर्ने भयो। शून्य समय भनेर हामीलाई समय दियो, यो सुन्ने हो कि सुनेर अब कार्यान्वयन गर्ने हो कि शून्य मात्रै हो भन्ने म प्रश्न गर्न चाहन्छु सभामुख महोदय। हाम्रो बर्दिया जिल्लामा 5% जमिनमा धान रोपाइ भइसकेको छ। मलको अभाव छ, मान्छेहरू खेतमा छन्, किसानहरू एउटा लाइनमा एउटा घरको 5 जना मान्छे छन् भने 2 जना खेतमा छन् भने 3 जना चाहिँ लाइनमा बस्नुपर्ने अवस्था भएको छ। सरकारले पर्याप्त मात्रामा बजेट छुट्याएको छु भन्छ रासायनिक मलको लागि, खेती रोप्ने समयमा चाहिँ मलै हुँदैन। त्यस कारणले म सरकारलाई फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु कि समयमा नै किसानहरूलाई मल र बिउको लागि उपलब्ध गराइयोस्। यो मान्य सदस्य सीता मिजार। सम्मानीय सभामुख महोदय, चालु आर्थिक वर्षको बजेटमा नुवाकोट जिल्लाको 6वटा गाउँपालिकालाई सदरमुकामसम्म जोड्ने गङ्गटे, लब्दु, समुद्र टार, गोल्फु भन्ज्याङ सडक आयोजनाको लागि अर्थ मन्त्रालयबाट बहुवर्षीय आयोजनाको रूपमा रु 1 अर्ब 20 करोडको स्रोत सुनिश्चित एवं सहमति प्राप्त भई रु 30 करोडको बजेट विनियोजित भई ठेक्का लागे पनि हालसम्म मन्त्रालयले उक्त रकम निकासा गर्न आलटाल गरेको छ। भर्खरै प्रस्तुत भएको बजेटमा समेत
अत्यन्त न्यून बजेट सुनिश्चित गरेको छ। आयोजनाका लागि चालु आर्थिक वर्षमा विनियोजित रकम बजेट रु 30 करोड तत्काल निकासको लागि र अबमा पर्याप्त बजेटको व्यवस्था गर्न म सम्मानीय सभामुख महोदय मार्फत माननीय अर्थमन्त्री र नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सुनिता बराल। सम्माननीय सभामुख महोदय, 1 मिनट समयको महत्त्व कति हुन्छ भन्ने कुरा हामीले यही शून्य समयको सेसनलाई स्मरण गऱ्यौँ भने पनि थाहा हुन्छ। तर आज हाम्रा सर्वसाधारण नागरिकहरू सरकारी अस्पतालमा घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ। 9 बजे ओपिडी खोल्छ भने 5 बजेदेखि लाइन बस्ने ती नागरिकहरूका लागि हामीले सोच्नुपर्ने अवस्था छ। एउटा काउन्टरको साटो अरू 2-4वटा काउन्टर थपेर स्वास्थ्य सेवा सहज बनाउनका लागि अनुरोध गर्दछु। अर्को कुरा, बिरामी दर्ता गर्दा एकपटक लाइन बस्ने, रिपोर्ट लिँदा अर्को पटक लाइन बस्ने, डाक्टरलाई फेरि रिपोर्ट देखाउँदा अर्को पटक लाइन बस्ने, पटक लाइन बस्नुपर्ने बाध्यताको पनि अन्त्य गरिनुपर्छ। यसै गरी स्वास्थ्य बिमा गरिएका नागरिकहरूले, बिरामीहरूले त्यो बिमा गर्ने कुरा चाहिँ अर्को दर्जाको नागरिकमा दर्ता हुनु जस्तो गरेर व्यवहार गरिन्छ। यो व्यवहारलाई पनि अन्त्य गर्ने र हाम्रा सरकारी अस्पतालहरूका लाइन छोट्याउने र यो संवेदनशील क्षेत्र र विषय सूझबुझपूर्ण ढङ्गले सहज र सरलीकरण गर्नका लागि नेपाल सरकारको ध्यानाकर्षण होस् र समाधानका लागि प्रयास होस् भन्ने कुराको अनुरोध सहित निवेदन गर्दछु। धन्यवाद। माननीय सदस्य सुरेन्द्र राज आचार्य। सम्मान्य सभामुख महोदय, कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका अन्तर्गत बरगदवा गाउँदेखि भावपुर हुँदै भारतको सिमानासम्म जाने सडकमा पर्ने एउटा पुल जीर्ण भएर ध्वस्त भएको छ। त्यस बाटोबाट भारत सीमासम्म जाने हजारौँ यात्रीहरू यात्रा गर्छन् र स्कुले विद्यार्थीहरू पनि जाने आउने गर्छन् र त्यो पुल तत्काल यो वर्षायामभन्दा पहिला बन्न सकेन भनेदेखि त्यहाँका हजारौँ नागरिकहरूले पीडा भोग्नुपर्ने अवस्था रहेको छ। त्यसकारण म चाहिँ सम्बन्धित सभामुख मार्फत सम्बन्धित निकायको ध्यान जान अनुरोध गर्दछु र यसको साथसाथै कपिलवस्तु जिल्लामा गर्मीयाम सुरु भइसकेपछि धेरै गरिबका घर टहराहरू जलेर नष्ट भएका छन् र आजसम्म पनि उनीहरूले क्षतिपूर्ति र आवश्यक काठदाउरा पनि नपाउने कारणले बर्खायाम भन्दा पहिले त्यो व्यवस्था गर्न सकिएन भने ती गरिबहरूको बास पनि नरहने। माननीय सदस्य सुशीला सिरपाली ठकुरी। सभामुख महोदय, स्वास्थ्य शिक्षा मौलिक हक हो भनेर हामीले संविधानमा लिपिबद्ध गरेका छौँ, तर आज बाहिर जनताले यसको अधिकारको प्रतिभूति गर्न पाएका छैनन्। आज स्वास्थ्य बिमा भनेर हामीले लागू पनि गरेका छौँ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सस्ता औषधिहरू प्राप्त हुने र महँगा औषधिहरूको पालो आयो भने बाहिर जाऊ, बाहिरबाट लिएर आऊ भन्ने कुरा बनेको छ। त्यसकारण सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई कम्तीमा 1 लाखको जुन बिमा गरिन्छ त्यसको उपचार खर्च औषधि सम्बन्धित हस्पिटलभित्रै प्राप्त होस् र त्यो अबको कार्ययोजना बनाएर भए पनि त्यसलाई कार्यान्वयन गरियोस् भन्न चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य सुशीला श्रेष्ठ। सभामुख महोदय, जलवायु परिवर्तनको असरले गर्मी अत्यधिक बढेकोले काठमाडौँमा बस्न त गाह्रो भएको छ भने तराईमा गर्मीले पसिनाको धारासँग दिन बिताइराख्नु परेको छ। छिनछिनमा बिजुलीको लाइन जानाले जीवन कष्टकर बनेको छ। विश्व जलवायु परिवर्तनको असर नेपालमा नपर्ने कुरै भएन। नेपालमा पनि सधैँ झै यस वर्ष पनि वन फडानी हुने, डढेरो लाग्ने, चुरे दहन हुने असरले खानेपानी अभावका साथै खोलाहरूमा पानी सुकेर कुलोमा कमिला हिँड्ने स्थिति बनेको छ। उदयपुरमा धानको बिउ राख्न पनि किसानले 1 ट्याङ्करको रु 1500 तिर्न परेको छ। यसरी जल स्रोतको धनी देश, प्रकृति स्रोत र साधनले सम्पन्न देश, यस्तो स्थितिमा अहिले नेपाली जनता कसरी जिउने र आगामी पुस्तालाई कसरी जिउने आधार दिने सम्मानित सभामुख महोदय मार्फत सम्पूर्ण सरकार निकायलाई यसतर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, यही जेठ 27 गते दैलेख जिल्ला 8 नगरपालिका 4 खिड्की जिउला अछाम 9 कालेकाँडा कर्णाली नदीमाथिको झुलुङ्गे पुलमा 13वटा खच्चर सामान बोकी जाँदै गर्दा करिब 25 वर्ष पुरानो सो पुलको लट्ठा भाँचिन गई कोल्टे पर्दा 8 घण्टासम्म ती खच्चरहरू पुलमा झुटेको दृश्यले हामी दैलेखवासी अछामवासी दुखीसहित अत्यन्त मर्माहित छौँ। उद्धारपछि 11 खच्चर जीवित भए पनि 2 खच्चर मृत्यु भएको छ। हाल सो पुलमा आवत जावतको लागि दैलेख जिल्ला प्रशासनले रोक लगाए तापनि सो ठाउँ नजिक आवत जावतको लागि सो पुल बाहेक अन्य विकल्प नभएकोले मानिसहरू बाध्यतावश आवत जावत गरिरहेको बुझिन्छ। साथै दैलेखतर्फ प्राइमेरी स्कुलको विद्यार्थी, अछामतर्फ मावि विद्यालयको विद्यार्थी पठन पाठनमा समेत प्रत्यक्ष असर परेको छ। बर्सातको समय पनि नजिक भएकाले सो पुलमा मानिसहरू आवत जावत गर्दा अर्को मानवीय घटना घट्ने सम्भावना प्रबल रहेकोले सरकारले सो झुलुङ्गे पुल तत्काल मर्म सुधारको लागि ध्यान जाओस् भन्ने कुरा यो सदन समक्ष राख्दै, साथै दैलेखका अन्य जिल्लामा रहेका पुराना माननीय सदस्य सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, शासन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए तापनि हाम्रो सोच विधि चिन्तन सामन्तवाद भएकोले जनताले सङ्घीय मन्त्री र माननीयहरूको हैसियत वडा अध्यक्षको भन्दा माथि रहेनछ यसै भनेका रहेनछन्। विनियोजन विधेयकका शीर्षकहरूमाथि छलफल गर्दा मन्त्रीहरूप्रति मेरो कुनै गुनासो छैन। म पनि मन्त्री भएको भए मेरो जिल्ला बाँके क्षेत्र नम्बर 31वटा वडा जिल्लाभरिका 81वटा वडामा मनज्ञ बजेट विनियोजन गर्थेँ। सिस्टममा परिवर्तन नभएसम्म हुने यही हो। सभामुख महोदय, सङ्घीय मन्त्री र माननीयहरूको हैसियत र क्षमता कायम गर्ने हो भने सङ्घले राष्ट्रिय गौरवका योजनाहरू नीति पोलिसी र अनुगमन गर्ने, बाँकी प्रदेश र स्थानीय तहबाट कानुन बनाई नबनाएसम्म समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सकिँदैन। म सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि अहिले विनियोजन गरेको बजेटले नेपाली जनताको शान्ति र परिवर्तनप्रतिको चाहना 16औं पञ्चवर्षीय योजना दिगो विकासका लक्ष्य पुरा गर्न सक्छन् त? म यसको जवाब माग्दछु। धन्यवाद। माननीय सदस्य सविता गौतम। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सगरमाथा क्षेत्र, खुम्बु क्षेत्र हामी सबैजनाको साझा सम्पत्ति र कतिपय समुदायको लागि भगवानको वासस्थान पनि हो। तर अहिले खुम्बु क्षेत्र वर्षेनी भित्रिने लगभग 60,000 आसपासका पर्यटकका कारण त्यो सगरमाथा क्षेत्र चाहिँ उच्च स्थानमा रहेको डम्पिङ साइटमा परिणत भइरहेको छ। हिमालतिर जाँदा लगाइएका जुत्ता, कपडा, खानेकुरा अनि डोरी, मलमूत्र लगायतका कारणले गर्दाखेरि र बेस क्याम्पमा चाहिँ उच्च हिमाल आरोहण गर्दै गर्दाखेरि त्यहाँ थातिरहेका सबहरूको कारणले गर्दाखेरि सगरमाथा क्षेत्र निकै नै ठुलो डम्पिङ क्षेत्रको रूपमा परिणत हुँदैछ। बेस क्याम्पमा पग्लिएको हिउँ र पानीको ल्याब परीक्षण गर्दाखेरि माइक्रोप्लास्टिक पाइएको छ। यो परफ्लोरो अल्काइल र पोलिफ्लोरो अल्काइल भन्ने जस्ता केमिकलहरू, एकदम फरेभर केमिकल्सहरू चाहिँ त्यहाँको हिउँ र पानीमा पाइएको छ। यो जुन मानव अस्तित्वकै लागि एकदमै खतराको विषय पनि हो। नेपालको अर्थतन्त्रमा लगभग अब 7% योगदान पर्यटन क्षेत्रको छ भनिन्छ, जसमा हिमाल र हिम श्रृङ्खलाहरू मुख्य आधार स्तम्भहरू होलान्। यदि हिमाललाई माननीय सदस्य सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, यो राज्यमा सबैभन्दा बढ्ता पीडित यही कोही छ भने, सबैभन्दा प्रताडित यदि कोही छ भने त्यो यो मध्यवर्ती क्षेत्रका जनता छन्। सम्माननीय सभामुख महोदय, सारा देशमा एउटा कानुन लाग्छ, त्यो मध्यवर्ती क्षेत्रमा चाहिँ नि थप 3टा कानुन लाग्छ। एउटा राष्ट्र निकुञ्जको कानुन लाग्छ, त्यहाँ अर्को वनको कानुन पनि लाग्छ सम्माननीय सभामुखज्यू, त्यहाँ अर्को चाहिँ कहिलेकाहीँ सेनाको कानुन पनि लाग्छ। त्यहीँकाले संरक्षण पनि गर्छन्, त्यहीँका मान्छे पीडित पनि हुन्छन्। राज्यले राष्ट्रिय निकुञ्जलाई फेन्सिङ गर्नु पर्यो श्रीमान, किनभने जनताको जीवधनको सुरक्षा पनि भएन, घर चौपाको सुरक्षा पनि भएन, बालीनालीको सुरक्षा पनि भएन। यो गर्न सक्दैन सरकारले भने हामीलाई आत्मरक्षाको अधिकार दिनु पर्यो। आफ्नो सुरक्षा आफै गर्न अधिकार राज्यले मध्यवर्ती क्षेत्रका जनतालाई प्रदान गर्नु पर्यो। धन्यवाद। माननीय सदस्य हरि ढकाल। सम्माननीय सभामुख महोदय, आज गरिमामय यस सदनमा शिक्षा क्षेत्र अनि प्राज्ञिक व्यक्तित्वहरूमाथि गरिएको चरम उपेक्षा र लापरवाहीको विषय राख्दैछु। विगत लामो समयदेखि शिक्षा दिवस मनाइएन।
2080-29 को मन्त्री परिषदको निर्णयले शिक्षा दिवस 2080 6-12 गते तोक्यो र मनाइयो। शिक्षा दिवसमा दिइने विद्याभूषण क, ख, ग तथा छात्रा विद्याभूषणका लागि मिति 2080 4-21 मा निवेदन माग भयो। नामावली पनि प्रकाशन गरियो। शिक्षा दिवसमा विभूषण कसैलाई नि प्रदान गरिएन। प्रजातन्त्र दिवसमा गणतन्त्र दिवसमा प्रदान गर्ने भनेर सारियो। न प्रजातन्त्र दिवसमा प्रदान गरियो न गणतन्त्र दिवसमा प्रदान गरियो। सम्माननीय सभामुख महोदय, प्राज्ञिक क्षेत्रका व्यक्तित्वहरूमाथि शैक्षिक क्षेत्रको यो लापरवाहीप्रति शिक्षा मन्त्रालयको ध्यान पुगेको छ कि छैन, सम्माननीयज्यू मार्फत म प्रश्न राख्न चाहन्छु। साथै विभूषण पदक छाप्नको लागि पैसा छैन भनिन्छ अरे। यो सरकारले दिवा खाजा खोजिदिन्छ बच्चाको, त्यहाँ पनि पैसा छैन। दिवा खाजामा पनि गुरुहरूलाई प्रदान गर्ने विभूषण को पदक छाप्न नि पैसा छैन। पैसा चाहिँ कहाँ छ नेपाल सरकार? धन्यवाद। माननीय सदस्य हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, गोर्खा जिल्लाको जनप्रतिनिधिको हिसाबले पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गतको गोर्खा जिल्लाको 7 डोबाटोदेखि लुइटेलसम्मको खण्ड विगत धेरै वर्षदेखि अलपत्र छ। जनताले दुःख पाएका छन्। त्यसलाई वर्षा अगावै निर्माण गर्न सरकारको सम्बन्धित मन्त्रालय र त्यस आयोजनाको गम्भीर ध्यानाकर्षण गराउँदछु। हिजोको दिनमा कान्तिपुर पत्रिकाले सांसदकै छैन रुचि हाजिर गर्दै टाप भन्ने शीर्षक छाप्यो। त्यसै अन्तर्गत माओवादीका मुख्य सचेतक हितराज पाण्डे हाजिर लगाएर बाहिरिए भन्ने अत्यन्त झुटो र तथ्यहीन समाचार पनि छापियो। म यो समाचारको खण्डन गर्ने मात्रै होइन कि म चुनौती दिन्छु त्यो समाचार लेखनलाई कि लगातार यो सदनमा बसेर सुरुदेखि अन्त्यसम्म म बसिरहेको छु। यस्तो समाचार लेख्नको लागि म दुःख व्यक्त गर्दछु सम्मानीय सभामुख मार्फत। र माननीय सदस्य हेमराज राई। सम्माननीय सभामुख महोदय, पहाडी जिल्लाका उच्च शिक्षा प्राप्त गर्ने एकमात्र केन्द्र हुन्छन् क्याम्पसहरू। त्यो क्याम्पसमा विभिन्न स्रोतहरू जुटाएर सञ्चालनमा आउने गरेको ई-लाइब्रेरी पहाडी क्षेत्रका विद्युतीय वितरणको अत्यन्त कमजोर गुणस्तरको कारणले गर्दाखेरि सामान्य हावाहुरी र बर्सातमा पनि विद्युत आपूर्ति बन्द हुँदा ती ई-लाइब्रेरी सञ्चालनमा ठुलो अवरोध खडा भएको छ सभामुख महोदय। त्यसैले कि त सरकारले पहाडी क्षेत्रको विद्युत वितरणको त्यो अवस्थालाई अन्त्य गरेर गुणस्तरीय वितरण प्रणाली व्यवस्था स्थापित गर्नु पर्यो। होइन भने यो एउटा अल्टरनेट इनर्जी प्रमोसन सेन्टर भन्ने रहेछ, त्यसमा चाहिँ क्याम्पस तहको आवश्यक पर्ने सोलर जडान गर्ने खालको कुनै पनि बजेटहरू जाँदैन रहेछ र कार्यदेश पनि रहेनछ। त्यसैले त्यहाँ सोलर जडान गर्ने ढङ्ग। माननीय सदस्य हृदयराम थानी। सम्माननीय सभामुख महोदय, आज देशको आर्थिक अवस्था अत्यन्त नाजुक छ। विधिको शासन खस्किएको छ। मनपरी तन्त्र हावी भएको छ। जनतामा निराशा छाएको छ। सुशासनका सन्दर्भमा पनि थुप्रै प्रश्नहरू उठिरहेका छन्। विधि निर्माणका सन्दर्भमा हामीहरू कति जिम्मेवार भयौँ? हामीहरू आफैलाई सोध्नुपर्ने बेला पनि आएको छ। विधि निर्माण संसदको सर्वाधिक महत्त्वपूर्ण कार्यभार भएकोले सबैलाई जिम्मेवारी बनाउने थलो पनि संसद नै हो। सभामुख महोदय, त्यसैले सार्वभौम जनताबाट निर्वाचित गरिमामय थलो संसदलाई मर्यादित, बलियो र सबै प्रकारको समस्याहरूको समाधानको थलो बनाइयोस्। धन्यवाद। माननीय सदस्य ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, जुम्लाको हिमा गाउँपालिका लगायतका ठाउँहरूमा अज्ञात रोगका कारणले गर्दा किसानहरूका सयौं सङ्ख्यामा भेडाहरू मरेका छन्। भेडा बाख्राहरू, किसानहरू घर न घाटको भएका छन्। म सम्माननीय सभामुख मार्फत यो सदनलाई जानकारी गराउन चाहन्छु। यो रोग यदि अझै फैलियो र यो रोग कुन हो भनेर पत्ता यदि लागेन भने जुम्ला र जुम्लाका आसपासका क्षेत्रका हजारौं किसानहरू घरबार विहीन हुनेछन्। त्यही भएर आज सदन मार्फत
म जानकारी गराउन चाहन्छु नेपाल सरकारलाई, त्यो रोग के हो त्यसको छिटो चेक जाँच गरी पत्ता लगाएर त्यसको निराकरण गरियोस् र किसानको, संसारको सबभन्दा ठुलो किसानको चाहिँ आफ्नो कृषि उपज सामान हुन्छ। आज भेडा बाख्राहरू मर्दै गरेका छन्, किसान घरबार बिहिन्छन्। यसको छिटो रोगको निवारण गरी सदनबाट जारफानी गराउँदै यसको निराकरण गरेर उपचार गरियोस्, यही राख्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, नेपालमा मनसुन प्रणाली पूर्वी नेपालबाट सुरु भइसकेको छ। यस वर्ष विगत वर्षहरूमा भन्दा 35 देखि 55% बढी पानी पर्ने आकलन मौसमविदहरूबाट गरिएको छ। यसले नेपालका सुदूरपश्चिम, बागमती, मधेस र कोशी प्रदेशका कतिपय जिल्लाहरूमा बढी प्रभावित हुने सम्भावना देखाइएको छ। तसर्थ यसको पूर्व तयारी, राहत तथा उद्धारमा तीनवटै सरकारको एकीकृत र समन्वयमा काम गर्न सभामुख महोदय मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। सभामुख महोदय, सम्पूर्ण राजनीतिक पार्टीहरूका स्वयंसेवक संयुक्त रूपमा परिचालनको नयाँ र राम्रो निर्णय गृह मन्त्रालय र विपद प्राधिकरणले गरेको छ। यसको लागि नेपाल सरकारलाई सम्मान्य सभामुख महोदय मार्फत धन्यवाद दिन्छु। जनताको राहत, उद्धार र मलमपट्टी लगाउने कार्यमा सफलता मिलोस्। धन्यवाद। लाल सलाम। माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की। सम्मान्य सभामुख महोदय, काकरभिट्टा लौकी सडक योजना अन्तर्गत सडक निर्माणको क्रम जारी छ। डिपिआरमा काकरभिट्टादेखि सुनसरीको लौकीसम्म सडक निर्माण गर्ने कुरा स्पष्ट रूपमा उल्लेख छ, तर त्यो डिपिआरभन्दा फरक लौकीसम्म सडक निर्माण नहुने कुराको जानकारी आएकोले सुनसरीवासी जनताहरू चिन्तित र आन्दोलित छन्। तसर्थ म सभामुख मार्फत सरकारको डिपिआरमा उल्लेख भएको सडक अविलम्ब निर्माण गर्नका निमित्त माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।